Hello everyone, welcome back to my second video in C programming series. In today's video, we are going to explore the complete C programming syllabus. This video is especially designed for students who want to learn C programming from the beginning and understand what topics they need to study throughout the course. We will go through each unit one by one and discuss the concept covered in every unit so you can get a clear roadmap of your C programming journey. If you are a beginner or preparing for your semester exam, this overview will help you understand the structures of the entire course. So, without wasting any time, let's get started. First, I need to open my PDF. फर्स्टमा युनिट च्याप्टर 1 मा प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ। यसमा चाहिँ हामीले इन्ट्रोडक्सन टु प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड यसको टाइप्स, ल्याङ्ग्वेज प्रोसेसर, प्रोग्राम इरर्स, फिचर्स अफ गुड प्रोग्राम, डिफ्रेन्ट प्रोग्रामिङ प्याराडिगम, सफ्टवेयर डेभलपमेन्ट मोडल, प्रोग्राम डेभलपमेन्ट लाइफ साइकल, सिस्टम डिजाइन टुल्सको बारेमा पढ्नेछौँ। एन्ड युनिट 2 प्रोग्रामिङ टेक्निक, यसमा चाहिँ यसको इन्ट्रोडक्सन, टप डाउन बटम अप अप्रोच, क्वेसन एन्ड कपलिङ, स्ट्रक्चर प्रोग्रामिङ, डिटर्मिनिस्टिक्स एन्ड नन डिटर्मिनिस्टिक्स टेक्निकको कुरा गर्नेछौँ। आइटरेटिभ एन्ड रिकर्सिभ लजिक, मोडुलर डिजाइनिङ एन्ड प्रोग्रामिङको बारेमा पढ्नेछौँ हामी। एन्ड यो युनिट 1 एन्ड युनिट 2 मेनली फोकस अन थ्योरी पार्ट। थ्योरी पार्टमा फोकस गरिएको छ। मेनली चाहिँ अब मेन भनेको त्यो थ्योरी पार्ट नै हो। एन्ड युनिट 3 बाट हामीले चाहिँ सी को बारेमा बुझ्दै जान्छौँ। फर्स्ट इन्ट्रोडक्सन रहेछ, त्यसको हिस्ट्रीको बारेमा कुरा गर्ने हो। देन फिचर, एडभान्टेज एन्ड डिसएडभान्टेज, स्ट्रक्चर्स अफ सी प्रोग्राम, compiling process, C preprocessor and header files, library function, character set, comments, token and it types, data types, escape sequence, preprocessor directive को बारेमा पढ्नेछौँ हामी युनिट 3 मा। 4 रहेछ अपरेटर एन्ड एक्सप्रेसनको कुराहरू। यसमा चाहिँ हामी मेनली अब अपरेटरहरूको बारेमा पढ्नेछौँ। यसमा चाहिँ अब अर्थमेटिक अपरेटर हो, रिलेसनल अपरेटर, लजिकल, असाइनमेन्ट, इन्क्रिमेन्ट, डिक्रिमेन्ट, कन्डिसनल, बिटवाइज, कमा, साइज अफ अपरेटरहरूको बारेमा पढ्नेछौँ। एन्ड अपरेटर, प्रेसिडेन्स एन्ड एक्जिक्युटिभिटी, एक्सप्रेसन्स एन्ड इट्स एभुलेसन, टाइप कास्टिङ एन्ड एक्सप्रेसन, प्रोग्राम स्टेटमेन्ट, यो यति कभर गर्नेछौँ हामीले युनिट 4 मा। एन्ड युनिट 5 भनेको इनपुट एन्ड आउटपुटको कुराहरू रहेछ, जसमा इनपुट आउटपुट अपरेसन फर्मेटको कुरा गर्नेछौँ। देन हाम्रो कन्ट्रोल स्ट्रक्चर्स, यसमा चाहिँ कस्तो छ भने नि, अब यसमा कन्ट्रोल स्ट्रक्चरको इन्ट्रोडक्सन, टाइप्स अफ कन्ट्रोल स्ट्रक्चर्स, जसमा हामीले इल्स इफ, स्विच, लुपिङ, वाइल डु वाइल, जम्पिङ, ब्रेक एन्ड कन्टिन्यू, नेक्स्ट कन्ट्रोल स्ट्रक्चर्सको बारेमा कुरा गर्नेछौँ। एन्ड युनिट 7 introduction, declaration, initializations, one-dimensional array, multi-dimensional array, sorting, searching, string handling को कुरा गर्नेछौँ। एन्ड युनिट 8 भनेको चाहिँ कस्तो भयो भने नि, युजर डिफाइन्ड फङ्सन हो। यसमा introduction, component, function, parameters, library functions, users defined function, different forms and function, recursion, passing array to function, passing string to function, accessing of function, call by value and call by reference, स्टोरेज क्लासहरूको कुरा गर्नेछौँ। एन्ड युनिट 9 भनेको पोइन्टर, एड्रेस, इन्डाइरेक्सन, अपरेटर्स, डिक्लेरेसन्स एन्ड इनिसियलाइजेसन, पोइन्टर टु पोइन्टर, पोइन्टर एक्सप्रेसन, पोइन्टर अर्थमेटिक, passing pointer to a function, pointer and array, array of pointer, pointer and string, dynamic memory allocation को यो सबै टपिक हो हामी युनिट 10 मा कभर गर्नेछौँ।
10 रहेछ स्ट्रक्चर्सको कुरा आउँछ। हामी स्ट्रक्चर्सको बारेमा पढ्नेछौँ यसमा। इन्ट्रोडक्सन रहेछ उसको डिक्लेरेसन, इन्सुलेसन, नेस्टेड स्ट्रक्चर्स, एरे अफ स्ट्रक्चर्स, एरे विथिन स्ट्रक्चर, passing structures and array of structures to function, structures and pointer, bit fields, union and its importance, structures based unions को कुरा गर्नेछौँ स्ट्रक्चर्स पार्टमा। युनिट 11 डाटा फाइल ह्यान्डलिङ, यसमा यसको इन्ट्रोडक्सनको कुरा गर्ने हो। टाइप अफ फाइलको ओपनिङ, क्लोजिङ, read and write, writing and editing data to and from data file, updating data file, random accessing file, printing of file, and last one is introduction to graphics. यसमा इन्स्टलेसन, ग्राफिकल मोड एन्ड ग्राफिकल फङ्सनको कुरा गर्नेछौँ हामीले। सो यसमा मेनली 12वटा च्याप्टर रहेछ। सो हामीले 12वटा च्याप्टर नै कभर गर्नेछौँ यो सिरिजमा, फ्रम स्टार्टिङ टु एन्डिङसम्म च्याप्टर वाइज नै जाने हो अनि सबै चाहिँ गर्ने हो। So that is the complete overview, the C programming syllabus. I hope this video helped you understand what topics are included in each unit and how the course is in structured. In upcoming videos, we will discuss each unit in details with examples and exam focused explanations. If you found this video helpful, don't forget to like, share, and subscribe to the channel. Thank you for watching and see you in the next video.